नमस्ते, स्वागत छ आजको हाम्रो अर्को नयाँ एपिसोड भिडियोमा। आज हामीले महिलाको लागि सेक्स टोय ल्याएको छौँ है। एकदमै नयाँ खालको सेक्स टोय रहेको छ, अथवा हामीले यसलाई चाहिँ सेक्स मेसिन भन्दा पनि हुन्छ है। म आज यो अनबक्सिङ गर्न जाँदैछु। यो कसरी युज गर्ने, कसरी फिटिङ गर्ने, सबै कुराहरू, सबै डिटेलहरू आजको हाम्रो भिडियोमा हामीले पुरा डिटेलमा बुझ्नेछौँ है त। भिडियो अन्तिमसम्म हेर्नु होला। यसमा युज कसरी गर्ने अथवा युज गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू पनि हामी पुरै हेर्नेछौँ है। अन्तिमसम्म मजाले हेरिदिनु होला है। म अब अनबक्सिङ गर्न जाँदैछु है त। अनबक्सिङ गरिसकेपछि यसमा तपाईँले एउटा म्यानुअल पाउन सक्नुहुन्छ है। यसमा कसरी के गर्ने भनेर सबै कुरा डिटेलहरू यसमै पाउन सक्नुहुन्छ है। तपाईँले यो हेर्न सक्नुहुन्छ। यो यस्तो टाइपको चाहिँ यो सेक्स मेसिन हो है। महिलाको लागि चाहिँ सेक्स मेसिन हो, अटोमेटिक हो, रिमोटबाट चल्ने एकदमै दामी खालको। म अब आज तपाईँलाई पुरा विस्तृत रूपमा जानकारी दिनेछु है त। यो म्यानुअल चाहिँ तपाईँलाई अब केही कुराहरू कन्फ्युजन भयो भने अथवा केही कुरा जान्नु भएन भने तपाईँले यही म्यानुअलबाट पनि हेर्न सक्नुहुन्छ, अथवा अहिले यो भिडियोबाट पनि सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ है त। त्यसै गरी अब यसमा योसँग चाहिने सबै कुराहरू छ है। यो रिमोट भयो, त्यसै गरी अब यो चार्जर भयो हैन। अब यो चाहिँ तपाईँको यो फिक्स गर्नको लागि हो, यो पनि त्यसै गरी फिक्स गर्नको लागि हो। म यो फिक्स गरेर देखाइदिन्छु है। फर्स्टमा यो चार्जर चाहिँ यो चार्जिङ पोइन्ट चाहिँ यसमा हालेर चाहिँ तपाईँले चार्ज गर्न सक्नुहुन्छ है। अब यसलाई चाहिँ मैले साइड लगाइदिएँ। सो फर्स्टमा यसलाई चाहिँ मैले फिट गरिहालौँ न है। यसमा चाहिँ यसलाई फिट गर्नको लागि पहिला यसलाई यसमा यसरी चाहिँ हाल्नुपर्ने हुन्छ है। यहाँ हालिसकेपछि यसरी गर्ने हो हैन। त्यसपछि पहिला अब यसलाई यसरी यसमा हाल्ने है। यसमा हालिसकेपछि त्यसपछि यसलाई अलि टाइट बनाइदिउँ। यो टाइट भयो हैन। अब यो टाइट भइसकेपछि अब के गर्ने त? यसलाई कहाँ अड्काउने? यसलाई चाहिँ यहाँ अड्काउने है। यो भाग यता यसमा अड्काउने। अब यो कुन पोजिसनमा राख्ने है? अब यसरी राख्ने कि यति तल राख्ने कि यति माथि राख्ने कि यति यसरी राख्ने? हामीले यसलाई पोजिसन मिलाउनको लागि चाहिँ यो छ है। यो लुज गरेँ मैले पहिला हैन। अलिकति कुन पोजिसनमा यसरी राख्दाखेरि लगभग यसरी गरौँ न हैन। यो पोजिसन सेट गरिसकेपछि चाहिँ मैले त खोलिदिइरहेको छु, सरी। यसलाई चाहिँ अब यसलाई टाइट गरिदिउँ है। यो चाहिँ टाइट भयो। त्यसपछि अब यसलाई चाहिँ यसमा फिक्स गरिदिउँ है त। यसमा फिट गर्नलाई चाहिँ यसरी घुमाउनु पर्यो हैन। ओके, यसरी घुमाएपछि चाहिँ फिट हुन्छ। यो फिट भइसकेपछि चाहिँ अब यसमा चाहिएको अनुसारले हामीले फेरि पनि पोजिसन मिलाउन सकिन्छ है त। यो पोजिसनमा राख्दिउँ हैन। यो पोजिसनमा राखेर यो वाला मुभ हुने सेक्सनलाई चाहिँ मैले टाइट गरिदिएँ। अब यो वाला तलको सक्सन कपलाई चाहिँ मैले टाइट गर्नु पर्यो है। अब यो होल मेसिनलाई पनि लक गरिदिनु पर्यो हैन। यो होल मेसिन यहाँनिर चाहिँ चिप्केर बसोस् हैन। त्यसको लागि चाहिँ एकतिर ओपन हुन्छ, एकतिर चाहिँ लक हुन्छ है। यो यतातिर यो तपाईँले देख्न सक्नुहुन्छ हैन। यो वाला भागलाई चाहिँ हामीले यसरी यतातिर सार्दिने। यता सारिसकेपछि यो लक भइसक्यो कि हेर्नुहोस्, यो लक भइसकेको छ है। अब हामीले चाहिँ थोरै यसमा चाहिँ अलिकति मिलाउनु पर्ने भयो हैन। यो अन अफ गर्ने यो वाला सेक्सन त माथितिर आउनु पर्यो हैन। म देखाइदिन्छु। यो वाला सेक्सन त माथि राख्नु पर्यो नि त हैन। यो वाला तल गएको रहेछ अघि नै। यो वाला मैले माथि गरेँ। त्यसपछि मैले यो फेरि टाइट गरिदिएँ। त्यसपछि अब यो सक्सनलाई फेरि चाहिँ यसरी लक गरिदिएँ हैन। यो लक भइसकेको छ हैन। अब हामी यसलाई अन गरेर हेरौँ है। फर्स्टमा त यो डिभाइसमा चाहिँ अथवा यो भाइब्रेटरमा चाहिँ हामीले अन गर्नुपर्ने हुन्छ है।
यो पावर बटन थिच्ने बित्तिकै अन भइसकेको हुन्छ है। म एकचोटि निकालेर पनि देखाइदिन्छु है। त्यसपछि चाहिँ अब हामीले यो रिमोटबाट नि कन्ट्रोल गर्न सक्छौँ है। रिमोटमा मैले यसरी थिच्ने बित्तिकै हेर्नुहोस् त अटोमेटिक अप एन्ड डाउन हुन्छ है। यो तपाईँले एकदमै दामी, एकदमै सुलभ मूल्यमा, एकदमै सस्तो मूल्यमा यो सेक्स टोय चाहिँ तपाईँले हामीबाट लिन सक्नुहुन्छ है। यसमा एकदमै धेरै थरीको चाहिँ भाइब्रेसन पनि रहेको छ र धेरै मोड पनि रहेको छ है। यसलाई फास्ट पनि गर्न सकिन्छ है। मैले फेरि यही बटन थिचेपछि यो फास्ट हुन्छ है। हेर्नुहोस् है, मैले फेरि बटन थिचेँ है, अझ फास्ट भयो। फेरि हेर्नुहोस्, फेरि फास्ट भयो अथवा मोड चेन्ज भयो है। त्यसै गरी अब यो वाला बटन थिच्दाखेरि चाहिँ यसको भाइब्रेसन अन हुन्छ है। यसमा अहिले चाहिँ अप एन्ड डाउन मात्र भइरहेछ। यो वाला बटन थिच्यो भने भाइब्रेसन अन हुन्छ है। अहिले भाइब्रेसन पनि अन भइसकेको छ। भाइब्रेसन चाहिँ अब भिडियोमा नदेखिएला हैन, तर फिल चाहिँ हुन्छ है। तपाईँले फिल चाहिँ गर्न सक्नुहुन्छ है। तपाईँले हेर्न सक्नुहुन्छ यसको मुभमेन्ट एकदमै मजा आउने, अटोमेटिक है। हात लगाइराख्नु परेन। कुनै पनि स्मुथ सर्फेसमा चाहिँ तपाईँले यसरी चिप्काउन सक्नुहुन्छ है। यो तपाईँले वालमा, दराजमा है, अथवा कुनै पनि स्मुथ सर्फेसमा तपाईँले यो युज गर्न सक्नुहुन्छ है। तपाईँले मन लाग्यो भने बेडमा चिप्काउन सक्नुभयो हैन। त्यसै गरी अब वासरुमको, बाथरुमको टाइलमा चाहिँ चिप्किन्छ, यो मजाले चिप्किन्छ है। त्यसै गरी अब तपाईँले ढोकामा युज गर्न सक्नुहुन्छ अथवा दराजमा युज गर्न सक्नुहुन्छ है। तपाईँले रिमोटबाट कन्ट्रोल गरेर हैन, आफ्नो साथीलाई कन्ट्रोल गर्न दिएर, आफ्नो प्रेमिकालाई, आफ्नो पार्टनरलाई चाहिँ तपाईँले यो कन्ट्रोल गर्न दिएर चाहिँ तपाईँले यो भरपुर आनन्द लिन सक्नुहुन्छ है त। यो मैले फेरि यसको मोड चेन्ज गरिदिएँ। हेर्नुहोस् त, थरी-थरीको मोड रहेको छ है यसमा। तपाईँले यो फुल रिमोटबाट कन्ट्रोल गर्न सक्नुहुन्छ है। यो हेर्नुहोस् त, मेरो हातमा रिमोट छ, त्यहाँ अटोमेटिकली चलिरहेछ। यसलाई मैले यही रिमोटबाट अफ गरिदिन सक्छु है। थिचिराख्यो भने अफ भयो। अहिले भाइब्रेसन मात्र हुँदैछ। भाइब्रेसन पनि मैले अफ गरिदिएँ है। अहिले टोटली अफ भइसकेको छ। मैले यो फेरि रिमोटबाटै अन गर्न सक्छु है। फेरि अन भइसकेको छ। तपाईँले यो आफ्नो कन्ट्रोलमा राखेर चाहिँ फुल आनन्द लिन सक्नुहुन्छ है त। तपाईँले यो हेर्न सक्नुहुन्छ। मैले यो निकालिदिएँ है, अहिले यो खोलिदिएँ, यो लुज भइसकेको छ है। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। मैले अघि नै भने नि, यो पावर बटनबाट पनि तपाईँले अन अफ गर्न सक्नुहुन्छ र भाइब्रेसन पनि यहीबाट नै तपाईँले युज गर्न सक्नुहुन्छ र यो अप एन्ड डाउन पनि, थ्रस्टिङ पनि यहीबाट नै तपाईँले अन गर्न सक्नुहुन्छ है। यो हेर्नुहोस् त, डाइरेक्ट यहीबाट पनि गर्न मिल्छ है। डाइरेक्ट यहीबाट पनि तपाईँले अन अफ गर्न सक्नुहुन्छ, थ्रस्टिङ अन गर्न सक्नुहुन्छ र भाइब्रेसन अन गर्न सक्नुहुन्छ है। तपाईँले यो एकदमै जुन पोजिसनमा चाहियो है, तल माथि यो मजाले गर्न सक्नुहुन्छ। जस्तै अहिले यो लक भइसकेको छ फेरि हैन। म यसको अलि माथि चाहियो भनेपछि यो पहिला लुज गर्ने हैन। कसरी चाहियो त? यसरी चाहियो कि अथवा अझ तल गर्ने मन छ कि हैन। जस्तै अब माने यो अलिकति कुनातिर लगेर चाहिँ हामीले यो यसरी गर्न सक्यो हैन। यो कुनातिर लगेर यसरी गर्न सक्यो हैन। जहाँ मन लाग्यो त्यही राख्न सकिन्छ। त्यसपछि यसलाई सेट गरिदिने, त्यसपछि यसलाई पनि अलि माथि गर्ने हो कि तल गर्ने हो, यसलाई त्यसपछि टाइट गरिदिने। यसरी मजाले अटोमेटिकली युज गर्न सकियो रिमोट कन्ट्रोलबाट है। तपाईँले हेर्न सक्नुहुन्छ है। एकदमै दामी तपाईँले यो हेर्न सक्नुहुन्छ भाइब्रेटर है। सिलिकनबाट बनेको हुनाले यसमा साइड इफेक्ट पनि केही पनि छैन है। तर पनि थोरै ध्यान दिनुपर्ने कुराहरू सुनिहाल्नुहोस् है त। पहिला मैले यो अफ गरिदिएँ है। यो पनि अफ गरिदिएँ, त्यसपछि यता पनि मैले अफ गरिदिएँ है। चार्ज सकिन्छ। अब यसमा तपाईँले थोरै ध्यान दिनुपर्ने कुरा के हुन्छ त है।
यो युज गर्दाखेरि कुनै पनि साइड इफेक्ट हुँदैन है, हामीलाई कुनै रोग लाग्ने कुनै डर केही पनि हुँदैन। तर थोरै सावधानी चाहिँ के अपनाउनु पर्छ भनेपछि हामीले यो अथवा कुनै पनि ल्युब्रिकेन्ट है, कुनै पनि भन्नाले वाटर बेस्ड ल्युब्रिकेन्ट युज गरेको बेस्ट। ल्युब्रिकेन्ट भनेको चाहिँ चिप्लोपनाको लागि हो है। हामी नर्मली पनि फिजिकल हुँदाखेरि अथवा यौन सम्पर्क राख्दाखेरि चाहिँ चिप्लोपना नहुँदाखेरि चाहिँ खस्रोपना हुनसक्छ होइन, अथवा महिला साथीलाई चाहिँ दुख्न सक्छ, इभन पुरुष साथीलाई पनि अलिकति दुखाइ हुनसक्छ होइन। त्यो सुक्खाको कारणले गर्दाखेरि चाहिँ भरपुर आनन्द आउँदैन है। त्यसैले यो टोयसँग पनि जहिले पनि है ल्युब्रिकेन्ट चाहिँ युज गरेको एकदमै बेस्ट है। यो चिप्लोपनाको लागि हो। यो चाहिँ तपाईँले यो टोयमा अथवा चाहिँ आफ्नो प्राइभेट पार्टमा चाहिँ दल्न सक्नुहुन्छ। त्यसपछि ल्युब्रिकेन्ट दलिसकेपछि मात्र तपाईँले टोय युज गर्नुहोस् है। यो मात्र होइन कि कुनै पनि सेक्स टोय युज गर्नुभन्दा पहिला चाहिँ तपाईँले ल्युब्रिकेन्टहरू जहिले पनि कम्पलसरी युज गर्नुहोस् है। सँगै तपाईँले ल्युब्रिकेन्ट पनि हामीबाट चाहिँ पर्चेस गर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ है। यो ल्युब्रिकेन्ट अथवा यो सेक्स टोयहरू चाहिँ किन्नु परेमा स्क्रिनमा दिएको नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है। व्हाट्सएप, डाइरेक्ट कल अथवा भाइबर हजुरलाई जुन सजिलो हुन्छ त्यही गर्न सक्नुहुन्छ है। अर्डर प्लेस गर्न सक्नुहुन्छ। नेपालभरि डेलिभरी हुन्छ। एकदमै सेफ र डिस्क्रिट डेलिभरी हुन्छ है। त्यही भएर एकदमै ढुक्कको साथ मजाले अर्डर गर्न सक्नुहुन्छ है त। त्यसपछि थोरै अर्को सानो ध्यान दिनुपर्ने कुरा के छ भनेपछि है, यो टोय चाहिँ अब तपाईँले जहिले पनि वास गरेको एकदमै राम्रो है। बिफोर युज पनि वास गर्नुहोस्, त्यसपछि आफ्टर युज पनि वास गर्नुहोस् है। र त्यसपछि यो सेयरिङ गरेर कहिले पनि युज नगर्नुहोस् है। किनभने यो त तपाईँको प्राइभेट पार्टभित्र गइरहेछ होइन। त्यो प्राइभेट पार्टभित्र गइसकेपछि चाहिँ अरूले युज गर्दाखेरि चाहिँ अथवा अरूले युज गरेको चाहिँ आफूले युज गर्दाखेरि चाहिँ इन्फेक्सन हुन सक्ने चान्स हुन्छ है। त्यसैले यो कहिले पनि सेयर गरेर चाहिँ युज नगर्नुहोस् है। त्यसै गरी अर्को सानो इन्फर्मेसन के छ भनेपछि तपाईँले यो रिसेल गर्न चाहनुहुन्छ भने त्यो पनि हामी तपाईँलाई उपलब्ध गराइदिन्छौँ है। तपाईँले रिसेल गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा चाहिँ हामीलाई व्हाट्सएप अथवा डाइरेक्ट कल गरी अर्डर प्लेस गर्न सक्नुहुन्छ। नेपालको जुनसुकै ठाउँबाट पनि तपाईँले रिसेल गर्न सक्नुहुन्छ है त। हामीले तपाईँलाई दिएको इन्फर्मेसनहरू के कस्तो लाग्छ, तपाईँलाई दिएको गाइडहरू होइन, तपाईँलाई दिएको अनबक्सिङको इन्फर्मेसनहरू अथवा यो युज गर्ने इन्फर्मेसनहरू अथवा यो सेक्स टोय बारे सम्पूर्ण जानकारीहरू के कस्तो लाग्छ त हामीलाई कमेन्ट मार्फत जानकारी दिनुहोला है त। त्यसै गरी हाम्रो अन्य प्रोडक्टहरू बारे पनि जान्न चाहनुहुन्छ, नयाँ नयाँ प्रोडक्टहरू यस्तै यस्तै टाइपको नयाँ नयाँ प्रोडक्टहरू चाहिँ तपाईँले हेर्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् है त। हस् त, आजको लागि यति नै। तपाईँको समय शुभ रहोस्। धन्यवाद।